क्लास बुझ्दै हुनुहुन्छ नि, छैन भने हात उठाउनु है, मैले बुझेको छैन भनेर, मैले बुझेन यहाँनेरि भन्न सक्नुहुन्छ है। अर्थकलाका तीन चरणहरू, हर्मेनेटिक्सका तीन चरणहरू भनेर हामीले क्लासमा बारम्बार भनिरहेको छौँ त, चारवटा नियमहरू अर्थ खोलाएको चाहिँ चारवटा नियमहरू होइन, अनि बाइबल हर्मेनेटिक्सको चाहिँ तिनवटा चरणहरू, अब्जर्भेसन, अवलोकन, इन्टरप्रिटेसन, अर्थ खोलाई, अवलोकन, अर्थ खोलाई र प्रयोग, तिनवटा चरणहरू, चारवटा नियमहरू चाहिँ हामीले अघि बताएका थियौँ, सुरुको क्लास पनि बताएका थियौँ, अघि दुईवटा नियमहरू पछि फेरि थपेका थियौँ, याद छ? एउटा दुईवटा नियम थपेका थियौँ, सैद्धान्तिक स्थिर भएर होइन, सैद्धान्तिक स्थिरतामा रहेर अथवा सैद्धान्तिक दृष्टिकोणद्वारा के गर्नु, अर्थ खोल्नु, जसमा अब त्यसो भनौँ न विभिन्न सिद्धान्तहरूलाई होइन दृष्टिकोणमा राखेर अर्थ खोल्नु, त्यसपछि अनुग्रहमा होइन, अनुग्रह र दयाको दृष्टिकोणमा, सिद्धिएको कार्यको दृष्टिकोणमा रहेर अर्थ खोल्नु भनेर भनेका थियौँ भने, दोस्रो साहित्यिक दृष्टिकोणमा रहेर अर्थ खोल्नु, साहित्यिक दृष्टिकोणमा रहेर अर्थ खोल्नु, जसमा यी सबै कुराहरू पर्छन् है, यी सबै चाहिँ साहित्यिक दृष्टिकोणमा पर्दछन् है, साहित्यिक दृष्टिकोण आज हामी यसलाई हेर्नेछौँ, लिटररी फर्म भन्छ यसलाई अङ्ग्रेजीमा। अघि हामीले याद गर्नुहोस् न, शाब्दिक अर्थ खोलाएको विषयमा हेर्दै थियौँ होइन, शाब्दिक अर्थ खोलाए पहिलो नियम, जसमा हामीले के भन्यो, शाब्दिक अर्थ खोलाए होइन, पहिलो थियो स्पष्ट शाब्दिक अर्थ खोलाए र दोस्रो आलङ्कारिक शाब्दिक अर्थ खोलाए है, आलङ्कारिक शाब्दिक अर्थ खोलाए र त्यसमा हामीले तिनवटा कुराहरू हेरेका थियौँ महत्त्वपूर्ण, एउटा आधारभूत परिभाषाद्वारा अर्थ खोल्नु, त्यसपछि धर्मशास्त्रका अन्य ठाउँमा भएको यसको प्रयोगद्वारा अर्थ खोल्नु र खण्डको सन्दर्भमा रहेर यसको प्रयोग होइन अथवा अर्थ खोल्नु है, यसमा कुन सन्दर्भमा होइन ती शब्दहरू के भएका छन्, प्रयोग भएका छन्, त्यो सन्दर्भमा रहेर अर्थ खोल्नु। अस्ति पनि हामीले एउटा विश्वासको, याद गर्नुहोस् त, विश्वासको उदाहरण दिएका थियौँ, यहुदाको पुस्तकबाट तिमीहरूलाई सुम्पिएको विश्वास भनिएको थियो, त्यहाँपछि अब विश्वास भनेको चाहिँ विश्वास नभएर के थियो त, के थियो, शिक्षा, याद गर्नुहोस् त, सम्पूर्ण शिक्षा होइन, परमेश्वरको मनासै भन्ने त्यसको अर्थ आउँछ भनेर हामीले भनेका थियौँ होइन, त्यही कारण त्यसको सन्दर्भमा रहेर हामी के गर्छौँ त, अर्थ खोल्दछौँ। अनि जब हामी यसलाई बढी आलङ्कारिक बनाउँछौँ भने, आलङ्कारिक तवरले यसलाई व्याख्या गर्छौँ भने, जब भनौँ शाब्दिक अर्थ खोल्नु पर्नेको सट्टामा त्यसको विपरीत, ठ्याक्कै विपरीत, हामी आलङ्कारिक रूपमा अथवा आत्मिक रूपमा त्यसको अर्थ खोल्न थाल्छौँ भने, अब त्यसको के हुँदैन, ठिक अर्थ आउँदैन, तर त्यसको सट्टा हरेक शब्दको हामी के गर्छौँ, हरेक अक्षरस शब्दको सट्टामा, अक्षरस अर्थको सट्टामा आत्मिक अर्थ, लुकिएको अर्थहरूलाई हामी खोज्न थाल्छौँ र त्यसले के गर्छ, खण्डको सही अर्थलाई गुमाउने बनाउँदछ, ए गुमाउने तुल्याउँदछ। याद गर्नुहोस् धेरै व्यक्तिहरूले होइन, पास्टर जोन केनले पनि एकपटक प्रचार गर्नुभएको थियो एस्तरको पुस्तकबाट है, एस्तरको पुस्तकबाट त्यसलाई आलङ्कारिक स्वरूपमा उहाँले के गर्नुभएको थियो, प्रचार गर्नुभएको थियो, एस्तरलाई हाम्रो सरी एस्तरलाई हाम्रो नयाँ आत्माको रूपमा, त्यसपछि राजालाई हाम्रो प्राणको रूपमा, मर्दकैलाई पवित्र आत्माको रूपमा र हमानलाई शैतानको रूपमा अथवा पापी स्वभावको रूपमा होइन, त्यसको प्रयोग गरेर उहाँले प्रचार गर्नुभएको थियो, हो त्यो भनौँ न त्यो आलङ्कारिक रूपमा हामी त्यसरी हाम्रो जीवनलाई होइन चित्रण गर्नको निम्ति प्रयोग गर्न सक्छौँ, तर त्योभन्दा पहिले हामीले के गर्नुपर्छ, जब पनि हामी बाइबलको कुनै खण्डलाई होइन आलङ्कारिक रूपमा अथवा उदाहरणको निम्ति हामी प्रयोग गर्छौँ भने, हामीले उनीहरूलाई बताउन जरुरी छ कि यसको वास्तविक अर्थ फरक छ, त्यसो एस्तर भनेको वास्तविक स्त्री थिइन् होइन, हमान भनेको वास्तविक मानिस थियो
मर्दकै अनि त्यसपछि राजा अहासुरस यी सबै वास्तविक पात्रहरू थिए, ऐतिहासिक पात्रहरू थिए भनेर हामीले उनीहरूलाई बताउन जरुरी छ अनि हामीले भन्न जरुरी छ कि हामी यसलाई के गर्दैछौँ उदाहरणको निम्ति होइन उदाहरणको निम्ति प्रयोग गर्दैछौँ होइन यसबाट हामी प्रयोग निकाल्नको निम्ति होइन उदाहरणको रूपमा यसलाई प्रयोग गर्दैछौँ भनेर हामीले बताउन आवश्यक छ। जब हामी भनौँ न बाइबलका खण्डहरूलाई बढी आत्मिकीकरण अथवा बढी आलङ्कारिक बनाउँछौँ भने त्यसले सधैँ वास्तविक अर्थलाई गुमाउने तुल्याउँदछ है, वास्तविक अर्थलाई गुमाउने तुल्याउँदछ। जबकि त्यहाँ चाहिँ अर्थ के हुन्छ, हरेक खण्डको अर्थ एउटै मात्र हुन्छ तर प्रयोग चाहिँ के हुन सक्छन्, विभिन्न हुन सक्छन्, विभिन्न हुन सक्छन्। त्यसै कारण त याद गर्नुहोस् त जतिपटक पनि हामी एउटै खण्डबाट बारम्बार वचन सुन्दा पनि हामी के गर्छौँ, अलग अलग कुराहरू सुन्ने जस्तो हामीलाई लाग्छ, नयाँ नयाँ कुराहरू हामी त्यहाँ छेउबाट प्राप्त गर्छौँ। जबकि ती सबै प्रचारकहरूले याद गर्नुहोस् त प्रचार गर्दाखेरि अर्थ एउटै निकालेका हुन्छन् खण्डबाट, तर त्यसका प्रयोग चाहिँ के हुन्छन् त विभिन्न निकालेका हुन्छन् होइन, त्यसका प्रयोग चाहिँ विभिन्न निकालेका हुन्छन्। त्यसै कारण हामीले कुनै पनि खण्डलाई आलङ्कारिक बनाउँदाखेरि चाहिँ हामीले ध्यान दिन जरुरी छ होइन, कतै हामीले त्यसको वास्तविक अर्थ त गुमाइरहेका छैनौँ होइन, गुमाइरहेका छैनौँ, त्यो कुरालाई ध्यान दिन जरुरी छ। जब हामी कुनै खण्डलाई बढी आलङ्कारिक बनाउँछौँ भने त्यसका केही खतराहरू छन्। त्यसले वास्तविक अर्थबाट हामीलाई के गर्छ, भ्रमाउँदछ अथवा वास्तविक अर्थ हामीबाट लुकाउँदछ। दोस्रो छ, त्यो सम्पूर्ण रूपमा व्यक्तिगत रूपमा र आफूसँग केन्द्रित हुन्छ होइन, त्यसको निम्ति कुनै पनि निश्चित नियमहरू हुँदैनन् अर्थ खोलाएको निम्ति। त्यसपछि तेस्रो छ, त्यसले चाहिँ मानिसहरूमा शङ्का उत्पादन गर्दछ है, मानिसहरूमा शङ्का उत्पादन गर्दछ, मानिसहरूमा शङ्का उत्पादन गर्दछ। त्यसै कारण हामीले बाइबलका कुनै पनि खण्डको आलङ्कारिक अर्थ खोल्नुभन्दा पहिले होइन हामीले ध्यान दिन जरुरी छ, कतै हामीले त्यसको शाब्दिक अर्थ त गुमाइरहेका छैनौँ होइन, लेखकले भन्न खोजेको भाव त हामीले गुमाइरहेका छैनौँ होइन, त्यो कुरालाई हामीले थाहा गर्न आवश्यक छ। र त्यसैमा आउँछ एक्सेजेजिस र एजुकेसिस है, एजुकेसिस जसको विषयमा हामीले गएका कक्षाहरूमा धेरै हेरिसकेका छौँ। याद गर्नुहोस् त आलङ्कारिक होइन, आलङ्कारिक अर्थ खोलाइले के गर्छ, सधैँ एजुकेसिसतिर हामीलाई डोर्याउँदछ है, एजुकेसिसतिर हामीलाई डोर्याउँदछ। जबसम्म आवश्यक पर्दैन तबसम्म हामी के गर्दैनौँ, कुनै पनि बाइबलको कुनै पनि खण्ड अथवा शब्दको आलङ्कारिक अर्थ खोल्दैनौँ होइन, आलङ्कारिक अर्थ त्यसको निकाल्दैनौँ। जस्तो अघि हामीले उदाहरणहरू दिएका थियौँ होइन, मानिस माटोबाट बने, कुन माटोबाट बने त, अनि त्यो मानिस त्यो माटोमा के कुराहरू थियो भनेर हामी त्यहाँ चाहिँ खोजी लाग्दैनौँ। याद गर्नुहोस् त भनौँ न, मानिस कतै अहिलेको जस्तो माटोबाट बनेको होइन कि, फरक प्रकारको माटो थियो कि। एकपटक एकजना ज्ञानबहादुर भन्ने व्यक्ति हुनुहुन्थ्यो हाम्रो बाइबल कलेजमा, अनि उहाँले भन्नुहुन्थ्यो आदम र हव्वालाई परमेश्वरले जुन पशु मारेर लुगा लगाइदिनु भएको थियो त्यो लुगा अहिले कहाँ छ भनेर सोध्नुहुन्थ्यो कि होइन, त्यो प्रकारका होइन हामी खोज अनुसन्धानहरू गरेर बस्दैन किन, किनकि तिनले केही पनि फाइदा हामीलाई गर्दैन, तिनले हामीलाई के गर्दैनन्, बाइबलका वास्तविक लेखकहरूको सोचभन्दा पर पुर्याउने काम मात्र तिनीहरूले गर्दछन्। त्यसै कारण हामी होसियार हुन्छौँ जब पनि हामी कुनै कुरालाई आलङ्कारिक रूपमा अर्थ खोल्छौँ भने। दोस्रो हामीले भनेका थियौँ, दोस्रो नियम के हो, पहिलो नियम अक्षरस थियो, दोस्रो नियम सान्दर्भिक दृष्टिकोणद्वारा अर्थ खोल्नु है, सान्दर्भिक दृष्टिकोणद्वारा अर्थ खोल्नु। पहिलो कक्षामा पनि हामीले यसको विषयमा हेरेका थियौँ, यस कक्षामा पनि अलिकति हामी हेर्नेछौँ। याद गर्नुहोस् त जब पनि हामी बाइबलको कुनै खण्डको अर्थ खोल्छौँ भने वरिपरिका पदहरू वरिपरिका खण्डहरूको आधारमा रहेर होइन, खण्डहरूमा निर्धारित रहेर हामी के गर्छौँ, अर्थ खोल्न आवश्यक छ। जसको निम्ति सायद हामी तलमाथिको पदहरू हेर्न सक्छौँ अथवा तलमाथिको अनुच्छेदहरू हेर्न सक्छौँ, अगाडि पछाडिको अध्यायहरू होइन, अथवा सम्पूर्ण पुस्तक अथवा अगाडि पछाडिको पुस्तकहरू र सम्पूर्ण बाइबल पनि हामी त्यसको निम्ति हेर्न सक्छौँ होइन, सन्दर्भमा रहेर हामी के गर्छौँ, अर्थ खोल्छौँ। बाइबल अध्ययन गर्ने व्यक्ति बन्नुहोस् होइन, तपाईँले बाइबल पढ्न सुरुवात गर्नुहोस्, यसको निम्ति सायद तपाईँलाई एक वर्ष लाग्न सक्छ, डेढ वर्ष, दुई वर्ष लाग्ला, तर सम्पूर्ण बाइबल तपाईँले पढ्नुहोस् होइन, सम्पूर्ण बाइबल तपाईँले पढ्नुहोस्। त्यसपछि तपाईँलाई थाहा हुन्छ कि बाइबलमा कुन खण्डमा होइन, कुन ठाउँमा के छ, अनि त्यसले तपाईँलाई के गर्छ, सान्दर्भिक रूपमा अर्थ खोल्नको निम्ति सहायता गर्दछ होइन, सहायता गर्दछ। जब तपाईँले सम्पूर्ण बाइबललाई जान्नुहुन्छ, यसको अर्थ तपाईँले सम्पूर्ण बाइबल पढिसिद्ध्याएर सबै अर्थ तपाईँले थाहा पाउनुहुन्छ भन्न खोजेको होइन, तर सरदर होइन, त्यहाँको सन्दर्भ जब तपाईँले थाहा पाउनुहुन्छ भने त्यसले तपाईँलाई बाइबलका खण्डहरूको अर्थ खोल्न के गर्नेछ, सहायता गर्नेछ।
त्यसपछि तेस्रो बुदा थियो बाइबललाई ऐतिहासिक र सांस्कृतिक दृष्टिकोण अनुसार अर्थ खोल्नु आइसागोगिक्स आइएसएजिओजिआइसिएस होइन आइसागोगिक्स भन्छौँ हामी यसलाई याद गर्नुहोस् संस्कृति भन्नाले के हुन्छ संस्कृति भन्नाले साधारण रूपमा मानिसहरू कुनै पनि ठाउँमा कसरी जिउँछन् भन्ने कुरालाई देखाउने होइन देखाउने कुरालाई संस्कृति भनिन्छ जस्तै उनीहरूको विश्वास कस्तो प्रकारको छ उनीहरूले कस्तो प्रकारको खानाहरू खाँदछन् होइन उनीहरू एकअर्कासँग कसरी सम्बन्ध भनौँ न उनीहरूको एकअर्कासँगको सम्बन्ध कस्तो छ उनीहरूको परम्पराहरू के छन् उनीहरूले कस्तो प्रकारको वाद्यवादनहरू बजाउँछन् होइन कस्तो प्रकारको पहिरनहरू उनीहरूले पहिरिन्छन् यस्तो विभिन्न कुराहरू हुनसक्छ होइन संस्कृति भन्नाले अनि ती कुराहरूलाई चाहिँ बुझ्न आवश्यक छ है थाहा गर्न आवश्यक छ अनि जब हामी सांस्कृतिक होइन बुझाइ जब हामीसँग बाइबलको सांस्कृतिक बुझाइ हुन्छ भने कतिवटा कुरालाई आज गलत रूपमा प्रयोग गर्नबाट यसले हामीलाई के गर्छ जोगाउँदछ होइन जोगाउँदछ जोगाउँदछ अब संस्कृतिको तिनवटा पक्षहरू हुन्छन् होइन तिनवटा कुराहरू हुन्छन् संस्कृतिको विषयमा पहिलो छ एउटा असल कुरा हुन सक्छन् होइन कुनै पनि संस्कृतिमा असल कुराहरू हुन सक्छन् याद गर्नुहोस् त मलाई लाग्छ संसारको प्राय सबै संस्कृतिमा होइन बाइबलीय संस्कृतिमा पनि हामी देख्न सक्छौँ बुवा आमाको आदर गर्नु चाहिँ के हो त असल कुरा हो नि त होइन बाइबलले भन्छ बुवा आमाको के गर्नु आदर गर्नु हाम्रो संस्कृतिमा पनि बुवा आमाको आदर गरिन्छ यो असल कुरा छ होइन संस्कृतिमा असल कुराहरू हुन्छन् अनि संस्कृतिमा केही भनौँ न के भन्छौँ अब असल पनि होइन खराब पनि होइन क्या न्युट्रल भन्छ नि तटस्थ होइन तटस्थ कुराहरू हुन्छन् जस्तै चिया खानु होइन चिया खानु गलत हो त होइन असल पनि होइन होइन असल पनि होइन गलत पनि होइन होइन अथवा साडी लाउनु है अरू के हुनसक्छ दौरा सुरुवाल लाएर चर्च आउनु असल पनि होइन खराब पनि होइन नि त होइन यस्ता तटस्थ कुराहरू पनि हुन्छन् संस्कृतिमा त्यसपछि केही खराब कुराहरू पनि हुन्छन् जस्तै हामी देख्न सक्छौँ भने पहिले सती प्रथाहरू थियो होइन छुवाछुतको प्रथाहरू होइन यस्ता कुराहरू पनि संस्कृतिमा हुन्छन् अनि ती कुराहरू हामीले के गर्न जरुरी छ थाहा गर्न जरुरी छ कुन संस्कृतिमा होइन जुन संस्कृतिको विषयमा हामी अध्ययन गर्दैछौँ जुन बाइबलको ऐतिहासिक संस्कृतिलाई हामीले हेर्दैछौँ त्यो संस्कृति कस्तो प्रकारको छ त होइन त्यो कुराहरू हामीले जान्न आवश्यक छ जस्तै 99 जब योना प्रचार गर्न जान्छन् भने उनी किन प्रचार गर्न जान चाहँदैनन् याद गर्नुहोस् त त्यहाँ छेउ मानिसहरू चाहिँ एकदमै दुष्ट भएको कारण उनीहरूको संस्कृति दुष्ट थियो उनीहरूले आफ्ना अपराधीहरूलाई यति टर्चर गर्थे कि जिउँदै होइन उनीहरूले के गर्थे अपराधीको छालाहरू उसको शरीरबाट होइन काट्ने भन्छ छाला काट्ने भन्छ बुझ्नुहुन्छ छाला काट्ने काम छाला काट्ने उनीहरूले गर्दथे जिउँदै अपराधीलाई होइन दण्ड दिनको निम्ति याद गर्नुहोस् त अनि त्यो चाहिँ के थियो त खराब थियो नि त होइन खराब थियो अनि विलियम केरी जब इन्डियामा मिसनरी भएर आए उनले त्यहाँ चाहिँ सती प्रथालाई देखे र उनले भने कि यो संस्कृति चाहिँ के छ त दुष्ट छ खराब हो यो गलत हो भन्ने कुरा उनले त्यहाँ थियो औल्याए अनि जब पनि हामीले याद गर्नुहोस् त बाइबलको खण्डहरूलाई होइन बाइबलको खण्डहरूलाई हामीले अनुवाद गर्छौँ भने अथवा अर्थ खोल्छौँ भने हामीले संस्कृतिमा पनि ध्यान दिन जरुरी छ होइन संस्कृतिमा पनि ध्यान दिन जरुरी छ हाम्रो संस्कृतिमा सायद एक हिसाबले भन्नुपर्दा नेपालको संस्कृतिमा गाई खानु के हो त खराब हो नि त होइन खराब हो नि त अनि ती कुराहरूलाई हामीले बुझ्न आवश्यक छ होइन बुझ्न आवश्यक छ त्यसै कारण यस्ता कुराहरूलाई हामीले ध्यान दिन जरुरी छ ताकि हामीले के नगरौँ ती कुराहरूलाई गलत रूपमा प्रयोगमा नल्याउँ आज पनि कति मण्डलीहरूमा स्त्रीहरूले शिर ढाक्नै पर्ने होइन आवश्यकताहरू देखिन्छ अनि त्यहाँ अब शिर ढाक्ने कुरा केही पनि नभएको कारण छोराले सुसु गरेको सुरुवाल होइन आफ्नो शिरमा राखेर उनीहरूले शिर ढाक्ने काम गर्दछन् होइन याद गर्नु संस्कृति अनि त्यो बेलाको संस्कृति के थियो त्यो नबुझेको कारण हो नि त अहिले त्यो कुराहरू आवश्यक छ कि छैन भन्ने कुरा उनीहरूले थाहा नपाएको कारण हो नि त ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई नजानेको कारण है ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई नजानेको कारण आज पनि सायद कति ठाउँहरूमा त्यो प्रयोग हुनसक्छ प्रयोग हुनसक्छ सायद नेपालको कति विकट ठाउँहरूमा त्यहाँ चाहिँ बुहारीहरूले शिर ढाक्नै पर्ने हुन्छ अनि श्रीमान आउँदाखेरि भनौँ न आफ्नो श्रीमानको अगाडि शिर ढाक्ने आफ्नो जेठाजुहरू ससुराहरूको अगाडि शिर ढाक्ने प्रथाहरू छन् त्यो ठाउँमा सायद यो एप्लिकेबल होइन यो लागू हुनसक्छ प्रयोगमा आउनसक्छ तर हामी यहाँ छेउ काठमाडौँमा भएका व्यक्तिहरूको निम्ति यो प्रयोगमा नआउन सक्छ त्यसै कारण हामीले जान्न जरुरी छ होइन सांस्कृतिक पृष्ठभूमि के थियो भन्ने विषयमा है सांस्कृतिक पृष्ठभूमि के थियो भन्ने विषयमा अनि त्यहाँ चाहिँ हामीले केही कुराहरू ध्यान दिन जरुरी छ जब पनि हामी धर्मशास्त्रका कुनै खण्डहरू पढ्छौँ र त्यसबाट हाम्रो जीवनमा केही प्रयोगहरू ल्याउन चाहन्छौँ भने कतै त्यो सन्दर्भले
होइन हामीलाई यो कुरा गर्नबाट रोकिरहेको छ कि छैन त्यो कुरा हामीले ध्यान गर्न आवश्यक छ है, ध्यान गर्न आवश्यक छ। अथवा पछि लेखिएका लेखहरूले होइन त्यसलाई हटाइदिएको छ कि रद्द गरिदिएको छ कि, जस्तै मासु खाने विषयमा याद गर्नुहोस् त पुरानो करारमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ केही शुद्ध पशुहरू थिए, केही अशुद्ध पशुहरू थिए जसको मासु खानु हुँदैन थियो। अनि जब नयाँ करारमा हामी देख्छौँ मण्डली सुरुवात भयो, मण्डलीको जन्म भयो, त्यसपछि हामी देख्न सक्छौँ सबै कुराहरू खान सक्छौँ, याद गर्नुहोस् त सबै कुराहरू खान सक्छौँ भन्ने कुराहरू त्यहाँ चाहिँ हामी पाउन सक्छौँ होइन, पाउन सक्छौँ। अनि कतिवटा सांस्कृतिक कुराहरू होइन हामीले ध्यान नदिएको कारण हामी धर्मशास्त्रमा विरोधाभास भएको जस्तो देख्न सक्छौँ होइन, विरोधाभास भएको जस्तो देख्न सक्छौँ। जस्तै त्यहाँ आज पनि मानिसहरूको बिचमा, क्रिस्चियनहरूको बिचमा विवाद छ, सङ्गति कुन दिन गर्ने, आइतबार गर्ने कि शनिबार गर्ने, कसैले भन्छन् शनिबार गर्नुपर्छ, कसैले भन्छन् आइतबार गर्नुपर्छ, किन उनीहरूले त्यहाँ छेउको संस्कृतिलाई नबुझेको कारण हो नि त। सुरुवातका मण्डलीहरूले कहिले सङ्गति गर्थे होइन, कहिले सङ्गति गर्थे, उनीहरू इजरायलमा थिए, इजरायलमा शनिबार बिदा हुन्थ्यो अनि उनीहरूले के गर्थे, शनिबार सङ्गति गर्थे। अनि कति व्यक्तिहरूले भन्छन् आज पनि शनिबारै गर्नुपर्छ, जबकि अब कति देशहरूमा आइतबार बिदा हुन्छ होइन, आइतबार बिदा हुन्छ, उनीहरूले त्यो दिनको समय दिन सक्छन् अनि उनीहरूले त्यो समय गर्न सक्छन्। त्यसै कारण सांस्कृतिक कुराहरूलाई पनि हामीले ध्यान दिन जरुरी छ। केही उदाहरणहरू है, केही उदाहरणहरू, बाइबलले उदाहरणहरू, प्रेरित 15:29 भनिएको छ कि रगतबाट टाढा बस्नु, त्यो समयमा उनीहरूले भन्छन् होइन, रगतदेखि के गर्नु, टाढा बस्नु। रगतदेखि टाढा बस्नु भनेको के हो, कुनै पनि पशु जब तिमीहरूले मार्छौ भने त्यसको रगत चाहिँ नखानु भनेर भनिएको। अब आज यो लागु हुन्छ कि हुँदैन, रगत खान मिल्छ कि मिल्दैन, अब यो लागु हुँदैन क्या यो कुरा होइन, कसैले नखान पनि सक्छ, कसैले खान पनि सक्छ। अनि फेरि प्रेरित 15:29 भनेको छ उनीहरू व्यभिचारदेखि टाढै बस्छन्। अब यो कुरा लागु हुन्छ कि हुँदैन, हुन्छ होइन, यो कुरा लागु हुन्छ। हिजो जति सत्य थियो आज पनि यो त्यति नै सत्य छ होइन, किन, किनकि यो हिजो पनि पाप थियो आज पनि पाप हो। व्यभिचारलाई परमेश्वरले सधैँ नै के गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। बारम्बार बारम्बार पत्रहरूमा त्यहाँ चाहिँ लेखिएको छ होइन, तिमीहरूले व्यभिचार नगर्नु होइन, व्यभिचार नगर्नु भनेर। त्यसपछि तेस्रो, धनीहरूलाई होइन, धनीहरूलाई चाहिँ के गर्नु, बढी आदर दिनु, धनीहरूलाई बढी आदर दिनु होइन। प्रेरित 2:1-7 हामी त्यहाँ देख्न सक्छौँ है, प्रेरित 2:1-7 होइन, त्यहाँ चाहिँ धनीहरूलाई आदर गर्नु, यो कुरा के हुन्छ, ठिक हुँदैन। हिजो पनि ठिक थिएन, आज पनि ठिक हुँदैन, यो कुरा लागु हुन्छ नि त होइन। धनीहरूलाई मात्र आदर दिनु चाहिँ गलत हो भन्ने कुरा, खतना गर्नु, प्रेरित 15:5 भनिएको छ, खतना गर्नुको विषयमा भनिएको छ, त्यहाँ चाहिँ खतना गर्नु आवश्यक छ कि छैन, छैन होइन, आवश्यक छैन। कसैले चाहन्छ भने पनि त्यो उसको स्वइच्छा होइन, स्वइच्छा। त्यसपछि बप्तिस्मा लिनु आज्ञा हो होइन, आज्ञा हो, यो आज पनि के छ त, प्रयोगमा ल्याउन सकिन्छ नि त होइन, प्रयोगमा ल्याउन सकिन्छ। अनि अघि मैले भने थिएँ स्त्रीले शिर ढाक्ने विषयमा, स्त्रीले शिर ढाक्न आवश्यक छ कि छैन, 1 Corinthians 11:5 भनेको छ स्त्रीले के गरोस्, आफ्नो शिर ढाकोस् होइन, त्यसरी उसले के गर्छ, आफ्नो श्रीमानको होइन, आफ्नो पतिको आदर गर्नेछ भनेर भनिएको छ। अब शिर ढाक्न आवश्यक छ कि छैन स्त्रीहरूले आदर गर्नको निम्ति, आफ्नो श्रीमानको आदर गर्नको निम्ति, छैन छैन। सायद कति आज पनि भनौँ, मैले अघि नै भने होइन, कति ठाउँहरूमा सायद आज पनि यो होइन लागु हुनसक्छ। अब यस्ता कुराहरू चाहिँ हामीले के गर्न जरुरी छ, ध्यान दिन जरुरी छ है, ऐतिहासिक पृष्ठभूमि होइन, ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिमा रहेर बाइबलको अनुवाद गर्न जरुरी छ। यदि हामीले ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमिलाई ध्यान दिएनौँ भने हामी पुल्पिटमा खडा हुन्छौँ र 1 Corinthians 11:5 पढ्छौँ र भन्छौँ स्त्रीहरू तिमीहरूले शिर ढाकेनौ भने परमेश्वरको अनादर गर्दैछ, हामी भन्न सक्छौँ नि त, किन, किनकि हामीलाई त्यो ऐतिहासिक पृष्ठभूमि थाहा नभएको कारण, किन त्यो समयमा शिर ढाक्नु भनेर भनिएको थियो भन्ने कुरा हामीले थाहा नपाएको कारण हो नि त होइन, त्यो कुरा थाहा नपाएको कारण हो नि त। जब हामी यसको ऐतिहासिक पृष्ठभूमि हेर्छौँ भने त्यो समयमा याद गर्नुहोस् त्यो समयमा कोरन्थीमा होइन, कोरन्थीमा त्यहाँ छेउ मन्दिरहरूमा के हुन्थ्यो त, वेश्यावृत्ति हुने काम गर्दथ्यो है, वेश्यावृत्ति हुन्थ्यो अनि त्यहाँ छेउ वेश्याहरू मन्दिरमा हुन्थे र उनीहरू वेश्याहरू हुन् भनेर चिन्नको निम्ति, चिनिनको निम्ति उनीहरूको शिर खौरिएको हुन्थ्यो, भनेको उनीहरू तालु हुन्थे होइन, तालु हुन्थ्यो अनि त्यो तिनीहरूलाई देखेर के गरिन्थ्यो, यिनीहरू चाहिँ वेश्या हो भनेर मानिसहरूले उनीहरूसँग गएर कुकर्म गर्थे। अनि ती स्त्रीहरूले जब विश्वास गरे र मण्डलीमा आए अब मानिसहरूले के भन्नुभयो त, जसरी मन्दिरमा
होइन मूर्ति पूजकहरूको मन्दिरमा जान्छ त्यस्तो हुन्थ्यो, मण्डलीमा पनि यस्तै हुँदो रहेछ भन्ने कुरा मानिसहरूले सोच्न थाले नि त। अनि त्यसै कारण पावलले के भन्छन्, स्त्रीहरूले शिर ढाक्नु नै उनीहरूको निम्ति के हुन्छ, उत्तम हुन्छ, होइन उत्तम हुन्छ। अब आज यो कुरा के हुँदैन त, प्रयोगमा आउँदैन, कतिले प्रयोग गर्न पनि सक्छन् आफ्नो ठाउँको संस्कृति अनुसार। मैले अघि नै पनि भने इन्डियाको कति ठाउँहरूमा आज पनि स्त्रीहरूले के गर्छन्, शिर ढाक्छन्। क्रिस्चियनहरूले मात्र होइन अविश्वासीहरूले पनि त्यो ठाउँहरूमा यो कुरा के हुन सक्छ, प्रयोग हुन सक्छ। चौथो कुरालाई हामी हेर्नेछौँ। बाइबल अर्थ खोलाएको चौथो नियम के हो, बाइबलले नै बाइबलको अर्थ खोल्दछ, है बाइबलले नै बाइबलको अर्थ खोल्दछ। यो चाहिँ बाइबलको अर्थ खोलाएको सबैभन्दा महत्त्वपूर्ण चाबी हो, याद गर्नुहोस् है। यो नियम चाहिँ बाइबल अर्थ खोलाएको सबैभन्दा महत्त्वपूर्ण चाबी हो। तपाईँहरू कमेन्ट्रीमा निर्भर नहुनुहोस्, होइन कमेन्ट्रीमा निर्भर नहुनुहोस्, किनकि कमेन्ट्री त कुनै एउटा व्यक्तिको त्यो विषयमा होइन बाइबलको त्यो विषयमा उसको सोच हो, होइन उसको सोच मात्रै हो। तर याद गर्नुहोस् त्यो सायद भनौँ न हाम्रो निम्ति भनौँ काम लाग्ने हुन्छ, होइन युजफुल हुन्छ, हामी त्यसबाट धेरै कुराहरू सिक्न सक्छौँ। तरै पनि कमेन्ट्रीभन्दा बढी तपाईँले के गर्नुहोस्, बाइबलमा नै जोड दिनुहोस्, किन बाइबलले नै बाइबलको अर्थ खोल्दछ, है बाइबलले नै बाइबलको अर्थ खोल्दछ। जब तपाईँले बाइबलको कुनै पनि खण्डको अथवा कुनै पनि शब्दको अर्थ थाहा गर्न सक्नुहुन्न भने तपाईँले के गर्नुहोस्, बाइबलका बाइबलले होइन त्यही विषयमा बताए, त्यही शब्दको विषयमा कहाँ कहाँ बताएको छ ती कुराहरूलाई तपाईँले अध्ययन गर्नुहोस्, र पवित्र आत्माले के गर्नुहुनेछ, तपाईँलाई त्यसको अर्थ पत्ता लगाउन सहायता गर्नुहुनेछ। अनि बाइबलका धेरै यस्ता कन्ट्रोभर्सियल है कन्ट्रोभर्सियल खण्डहरू छन्, त्यसमा धेरै समय नबिताउनुहोस्। कन्ट्रोभर्सियल भनेको बुझ्नुहुन्छ, विवादपद होइन, विवाद भएका खण्डहरू, जस्तै नेफिलियमहरू को हुन्, होइन नेफिलियमहरू को थिए भनेर हामीले जानिराख्नुपर्ने आवश्यक छैन। याद हुन्छ बाइबलले नेफिलियम भनेको छ नेफिलियम सिद्धो, होइन नेफिलियम भनेको छ नेफिलियम नै हुन् तिनीहरू सिद्धो। त्यसै कारण यस्ता, अनि मल्किसेदेक को थिए, उनको बाउको थियो, उनको आमाको थियो, होइन याद गर्नुहोस् त, उनको पुस्ताहरू को थिए, कहाँबाट उनी आए भन्ने कुरामा धेरै होइन हामीले खोजतलास गरिरहनु पर्ने आवश्यक छैन। यस्ता कन्ट्रोभर्सियल भनौँ न विवादस्पद होइन खण्डहरूमा हामी धेरै समय बिताउँदैनौँ, है बिताउँदैनौँ। एकपटक एउटा नर्सरीमा भनौँ न नर्सरी चलाउने व्यक्ति थियो, नर्सरीको मालिक थियो, अनि उसले आफ्नो बगैँचामा भनौँ न आफ्नो नर्सरीमा के गरेको थियो, धेरै प्रकारका बोट बिरुवाहरू होइन फलहरू उसले उमारेको थियो, र त्यसमा चाहिँ दुईवटा अलग प्रकारका विशेष प्रकारका फलहरूको रुख थियो होइन। अनि उसले के गर्यो त, अरू सबै फलहरूको रुखलाई छोडेर उसले त्यो दुईवटामा मात्रै के गर्न थाल्यो, बढी ध्यान दिन थाल्यो। उसलाई त्यसको विषयमा त्यति थाहा पनि थिएन, अनि उसले त्यसमा अनुसन्धान गर्न थाल्यो, उसले तिनीहरूको विषयमा केही कुरा थाहा पायो, तर उसले त्यसमा के गर्न सकेन, पर्याप्त मात्रामा फल फलाउन सकेन। त्यसै कारण ऊ के भयो त, दुब्लो पातलो कुपोषण लागेको व्यक्ति भयो, है कुपोषण लागेको व्यक्ति भयो, किनकि उसले आफ्नो सम्पूर्ण समय त्यो दुईवटा बोटलाई मात्रै दियो, जबकि उसले अरू सबै बोटलाई समय दिएको भए त्यसको प्रशस्त फल उसले फलाउने थियो, र उसले आफ्नो जीवनलाई याद गर्नुहोस् त आफ्नो स्वास्थ्यलाई सुस्वास्थ्य बनाउन सक्ने थियो। त्यस्तै बाइबलमा पनि हामी त्यस्तै गर्न सक्छौँ, याद गर्नुहोस् त बाइबलमा पनि हामी त्यस्तै गर्न सक्छौँ। ती विवादपद खण्डहरूमा हामी हाम्रो धेरै समय लगाउँछौँ, र बाइबलका अन्य सत्यताहरूलाई हामी के गर्छौँ, व्यवस्था गरिदिन्छौँ, जबकि ती विवादपद खण्डहरूभन्दा बढी कुराहरू चाहिँ हामी बाइबलका अन्य सत्यताहरूमा होइन सरल जुन स्पष्ट छन् ती सत्यताहरूबाट हामीले आत्मिक रूपमा लाभ उठाउन सक्थ्यौँ, होइन आत्मिक रूपमा लाभ उठाउन सक्थ्यौँ। त्यसै कारण हामी के नगरौँ, बाइबलका विवादस्पद होइन विवादस्पद खण्डहरूमा हाम्रो धेरै समय नबिताउँ, होइन खण्डहरूमा हाम्रो धेरै समय नबिताउँ। जुन कुरा हामीले भनौँ न जुन कुरा हामी बुझ्न सक्दैनौँ भनौँ, जुन कुराहरूको विषयमा बाइबलले धेरै कुरा भनेको छैन, त्यसलाई के गरौँ, त्यति नै हामीले स्वीकार गरौँ, होइन त्यति मात्रामै हामी स्वीकार गरौँ, र बाइबलको ज्योतिमा नै के गरौँ, बाइबललाई बुझ्ने कोसिस गरौँ, होइन बाइबलले जति बताएको छ त्यही कुरा नै बुझ्ने कोसिस गरौँ। अब नेफिलियमहरूको विषयमा हामी जान्न खोज्यौँ भने त्यसो संसारमा धेरै विद्वानहरूले धेरै प्रकारका कुराहरू लेखेका छन्, जब ती कुराहरूमा हामी बढी जोड दिन्छौँ भने अब बिस्तारै हामी बाइबलका सत्यताहरूलाई व्यवस्था गर्दै जान्छौँ, होइन बाइबलका अन्य सत्यताहरू जुन हाम्रो जीवनको निम्ति आवश्यक छन्। याद गर्नुहोस् त नेफिलियमहरू को थिए भनेर जान्न त्यति आवश्यक छ हाम्रो जीवनको निम्ति छैन, जबकि परमेश्वरको अनुग्रह होइन परमेश्वरको प्रेम परमेश्वरको सत्यता परमेश्वरको विश्वास योग्यता ती कुराहरूको विषयमा जब हामी जान्छौँ भने त्यसले हामीलाई के गर्छ, आत्मिक रूपमा उन्नति हुनको निम्ति सहायता गर्छ। तर जब हामी ती याद गर्नुहोस् त विवादपद
खण्डहरूको विषयमा केही कुरा जान्छौँ भने त्यसले हामीलाई केवल घमण्डले फुलाउने काम मात्र गर्दछ। कसैलाई थाहा नभएको कुरा मलाई थाहा भयो, होइन, याद गर्नुहोस् त। तर जब हामी बाइबलका अन्य सत्यताहरू, सबै सत्यताहरू भनौँ न, होइन, बाइबलका सम्पूर्ण मनसायलाई हामी सिक्छौँ र बुझ्छौँ भने त्यसले हामीलाई के गर्छ, आत्मिक रूपमा वृद्धि गर्दै लान्छ, नम्र बनाउँदै लान्छ। अनि त्यसपछि हामी के गर्छौँ, अर्को भनेको मूर्खतापूर्ण प्रश्नहरूलाई पनि इन्कार गर्छौँ। मूर्खतापूर्ण प्रश्नहरू भनेको के हो? मूर्खतापूर्ण प्रश्न उत्तरहरू भनेको जस्तै अस्ति यसलाई अन्यथा नलिनुहोस् है, मैले पर्सनल लिएको, पर्सनल रूपमा भनेको होइन, तर जस एउटा भनौँ रमाइलो पनि हुन्छ हामीलाई, होइन, रमाइलो पनि हुन्छ अनि उदाहरण पनि हुन्छ हाम्रो। जस्तै अस्ति हामी भन्दै थियौँ निकोदमिस किन बेलुका आयो भन्दाखेरि दिन सकिसकेको थियो, त्यो मूर्खतापूर्ण भने भनौँ एक हिसाबले, होइन, मूर्खतापूर्ण देखिन्छ नि त, मूर्खतापूर्ण त भन्न मैले तर मूर्खतापूर्ण जस्तो देखिन्छ नि त, याद गर्नुहोस् त, दिन सकिसकेको थियो। त्यही भएर हो यस्ता कुराहरूलाई हामी के गर्छौँ, अभोइड गर्छौँ बाइबल अध्ययन गर्दाखेरि, होइन, बाइबलका खण्डहरू अध्ययन गर्दाखेरि। पावलले पनि भन्छन्, होइन, पावलले पनि भन्छन् तिमोथीलाई, दोस्रो तिमोथी 2:7-16-23 हुन्छ, हामी यसलाई पढाउन एकचोटि है, दोस्रो तिमोथी 2:7 हामी पढ्नेछौँ। सबैले पल्टाउनु भयो, दोस्रो तिमोथी 2:7 यसरी लेखेको छ, म जे भन्दछु त्यसमा ध्यान देऊ र सबै कुराहरूमा प्रभुले तिमीलाई समझ दिऊ, होइन, सबै कुराहरूमा समझ कसले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। अब 16-17 जाउँ, तर अशुद्ध र व्यर्थका बकबक त्याग, किनकि तिनीहरू झन् ठुलो अभक्तिमातिर बढ्दै जानेछन् अनि तिनीहरूको वचनले सड्ने घाउले चाहिँ खाँदै लैजानेछ। हेमुनियस र फिलेटस चाहिँ तिनीहरूमध्येका हुन्, होइन, तिनीहरूमध्येका हुन्, किनकि उनीहरू चाहिँ व्यर्थका बकबक मात्रै गर्छन्, होइन, व्यर्थका प्रश्नहरू मात्रै उनीहरू गर्छन्। अनि त्यस्ता व्यर्थका प्रश्नहरूलाई तिमीले के गर, त्यागिदेऊ, होइन, त्यसमा धेरै ध्यान नलगाऊ भनेर पावलले त्यहाँ छेउ भनेको हामी देख्न सक्दछौँ। त्यसपछि 23 हेरौँ, तर झगडाहरू मात्र उत्पन्न गर्छ भन्ने जानेर मूर्ख र बेसमझका तर्क वितर्कदेखि अलग बस, होइन, मूर्ख र बेसमझका तर्क वितर्कदेखि अलग बस। अघि मैले एकजना व्यक्तिको उदाहरण दिएको थिएँ, होइन, त्यो आदमले लगाएको कपडा कहाँ छ, याद गर्नुहोस् त, त्यो बकवास, होइन, त्यो मूर्खतापूर्ण प्रश्न हो नि त, होइन, मूर्खतापूर्ण प्रश्न हो, याद गर्नुहोस् त। पानी कसले बनायो, जबकि बाइबलले प्रश्न गरेको बताउँदछ कि सबै कुरा परमेश्वरले के गर्नुभयो, बनाउनु भयो। अनि उसले भन्छ त्यसो त, अब भनौँ मूर्खतापूर्ण प्रश्न गर्ने व्यक्तिहरूले के भन्छन्, यहाँ छेउ त सुरुमा त पानी थियो नि त, अनि पानीमाथि परमेश्वर परिभ्रमण गर्दै हुनुहुन्थ्यो, पानी कसले बनाए त? अनि उसले लगेर भन्छ कि शैतानले पानी बनाए, होइन, प्रकाशको पुस्तकमा लगेर जोड्छ, त्यहाँ छेउ अजिङ्गरको मुखबाट पानी निस्क्यो, नदी निस्क्यो भनेर, होइन, अनि शैतानले पानी बनाएको हो भनेर उसले भन्न जान्छ, याद गर्नुहोस् त। अनि यस्ता होइन मूर्खतापूर्ण प्रश्नहरूदेखि हामी के गर्छौँ, टाढा बस्छौँ, है, टाढा बस्छौँ। अरू धेरै उदाहरणहरू छन्, पछि कुनै समय दिउँला है, अरू के थिए यस्ता मूर्खतापूर्ण प्रश्न भनेर तपाईँले सोध्न सक्नुहुन्छ। अब हामी हेर्छौँ बाइबललाई के गर्नु, साहित्यिक दृष्टिकोण अनुसार व्याख्या गर्नु, होइन, बाइबलका खण्डहरूलाई साहित्यिक दृष्टिकोण अनुसार व्याख्या गर्नु। अब साहित्यिक दृष्टिकोण अनुसार व्याख्या गर्नु भनेको चाहिँ अब कुन शैलीमा, होइन, बाइबललाई लेखिएको छ त्यो कुरालाई जानेर, होइन, कुन शैलीमा यो खण्ड लेखिएको छ त्यो कुरालाई ठम्म्याएर के गर्नु हो त, त्यसलाई व्याख्या गर्नु हो, त्यसको अर्थ खोल्नु हो। जस्तै दृष्टान्तहरूमा पो लेखिएको छन् कि प्याराबल्स, एलगोरिजहरूमा, अलङ्कारमा लेखिएको छ कि आलङ्कारिक रूपमा पो लेखिएको छ कि, टाइप्स एन्ड सेडोज, होइन, प्रकार अथवा रूपहरूमा, होइन, छायाहरूमा पो लेखिएको छ कि, सिम्बल्स, साङ्केतिक अथवा चित्रात्मक शैलीमा पो लेखिएको छ कि, प्रोभर्ब्स एन्ड पोएट्री, होइन, हितोपदेश र कवितात्मक शैलीमा पो लेखिएको छ कि, फिगर अफ स्पिच भनिएको छ, रूपकहरू, होइन, रूप, कुनै कुराको रूप देख, रूपलाई प्रयोग गरेर पो लेखिएको छ कि, यो के हुन् भनेर हामी हेर्नेछौँ अहिले कक्षामा, यिनीहरू भनेको के हुन् भनेर। अङ्ग्रेजीमा धेरै फरक फरक शब्दहरू छन् तर नेपालीमा एउटै शब्दहरू, होइन, दोहोरिएको जस्तो देखिन्छ, नेपालीमा एउटै शब्दहरू, यसको अर्थहरू उस्तै उस्तै भेटिन्छ है, रूपहरू प्रयोग गरेर लेखिएको छ कि, अथवा उखानहरू पो प्रयोग गरिएको छ कि, उखान टुक्का भन्छौँ नि हामी, होइन, उखान टुक्का भन्छौँ नि,
जुन गोरुको सिङ छैन उसैको नाम तिखे भन्ने एउटा उखान छ, याद गर्नुहोस् त। त्यस्तै होइन, उखानहरूमा प्रयोग गरिएको छ कि हाइपरबोले भनिएको छ, होइन अति सयोक्ति अर्थात् उग्र बढाइ चढाइ, होइन कुनै पनि कुरालाई बढाइ चढाइ गरेर भन्ने शैलीलाई अति सयोक्ति भनिन्छ, होइन। त्यसपछि सिमिले उपमाको प्रयोग गरिएको छ, मेटाफोर रूपक, होइन रूपकको प्रयोग गरिएको छ कि भनेर हामी हेर्नेछौँ, होइन। साङ्केतिक भाषा पो प्रयोग गरिएको छ कि भनेर हामी हेर्नेछौँ। दृष्टान्त, होइन दृष्टान्तहरू, दृष्टान्तहरू भनेको के हो त, त्योभन्दा अगाडि हामी विश्वास गर्छौँ होइन कि बाइबल चाहिँ के छ त, बाइबल चाहिँ शाब्दिक रूपमा अर्थ खोलिन्छ, बाइबलको अर्थ खोलाइ चाहिँ शाब्दिक रूपमा हुन्छ, र त्यहाँ त्यसको निम्ति त्यहाँ छेउ व्याकरणहरूको व्याकरणहरूलाई जोड दिन जरुरी छ पहिले, होइन। र त्यसबाट हामी के गर्छौँ, शाब्दिक अर्थ निकाल्दछौँ, र त्यसपछि हामी थाहा गर्छौँ कि परमेश्वरले बाइबलमा धेरै चित्रहरू होइन पनि राख्नुभएको छ, जसले बाइबललाई के गरेको छ, के गर्छ त, विचित्र पनि बनाउँदछ, भनेको विभिन्न चित्रहरूद्वारा भरिएको पुस्तक, होइन विभिन्न चित्रहरूद्वारा भरिएको पुस्तक पनि बनाउँदछ, जसमध्ये हामी पहिलो कुरा देख्छौँ दृष्टान्त। दृष्टान्त, दृष्टान्त भनेको के हो त, दृष्टान्त भन्ने शब्द दुईवटा शब्दबाट आएको छ, प्यारा र बलियन भन्ने एक ग्रिक शब्द, दुईवटा प्यारा र बलियन भन्ने शब्द, पिएआरए बिएएलएलइआइएन, एउटा पिएआरए प्यारा, अर्को बिएएलएल इआइएन बलियन, दुईवटा शब्द होइन मिलेर दृष्टान्त भन्ने शब्द आएको छ, जसको अर्थ हुन्छ सँगै फाल्नु होइन अथवा अर्कोपट्टि फाल्नु भन्ने अर्थ हुन्छ, सँगै फाल्नु अथवा अर्कोपट्टि फाल्नु भन्ने अर्थ हुँदछ, है अर्थ हुँदछ। यसको अर्थ हो सत्यसँगै अर्को कुनै कुरा फाल्नु जसले सत्यलाई बुझ्नको निम्ति सहायता गर्छ, होइन सत्यसँगै अर्को कुनै कुरा फाल्नु जसले सत्यलाई बुझ्नको निम्ति सहायता गर्दछ। जस्तै यसले चाहिँ एउटा कथा अथवा उदाहरण दिदछ, होइन उदाहरण दिदछ जसले चाहिँ कुनै एउटा सत्यता बोकेको हुन्छ, होइन कुनै एउटा सत्यता बोकेको हुन्छ। जब हामी दृष्टान्तलाई पढ्दछौँ भने हामी त्यहाँ चाहिँ के गर्छौँ, त्यो दृष्टान्तबाट अथवा त्यो उदाहरणबाट एउटा सत्यता प्राप्त गर्ने आशा गरेर त्यसलाई अध्ययन गर्दछौँ, किनकि त्यहाँ चाहिँ दुईवटा कुराहरू सँगसँगै राखिएका छन्, होइन उदाहरण र सत्यता सँगसँगै राखिएका छन्। उदाहरण र सत्यता सँगसँगै राखिएको कारण त्यसले के गर्छ, एउटा कथा बनाउँदछ, होइन दृष्टान्त भनेको एउटा कथा जस्तै हो। पहिलो कुरा होइन, पहिलो कुरा हामीले यो कुरा बुझ्न जरुरी छ कि यो चाहिँ एउटा कथा हो, र यसलाई बुझ्नुभन्दा पहिले अगाडि हामीले याद गर्नुहोस् त त्यसमा भनिएको आत्मिक सत्यताहरूलाई जान्न आवश्यक छ, होइन त्यहाँ चाहिँ के आत्मिक सत्यता प्रकट गरिएको छ त्यो कुरा जान्न आवश्यक छ, त्यो कुरा जान्न आवश्यक छ। जस्तै एउटा चित्र बनाउनुहोस् है, अब तपाईँले एउटा मानिसको विषयमा सोच्नुहोस्, चित्र बनाउनुहोस् आफ्नो मनमा, एउटा मानिसको विषयमा जसले ढुङ्गामाथि घर बनाउँदैछ, चट्टानमाथि घर बनाउँदैछ, याद गर्नुहोस् यो दृष्टान्त यीशु ख्रीष्टले भन्नुहुन्छ मत्ती 7 अध्यायमा, होइन एउटा व्यक्तिको विषयमा चित्र बनाउनुहोस् जसले के गर्दैछ, चट्टानमाथि घर बनाउँदैछ, होइन चट्टानमाथि घर बनाउँदैछ। अब आजको सन्दर्भमा हामी भन्न सक्छौँ ढलान गरेको घर बनाउँदैछ, होइन ढलान गरेको घर बनाउँदैछ। त्यसपछि अर्कोले के गर्दैछ, जग नहालिकनै बालुवामाथि घर बनाउँदैछ, होइन जग नहालिकनै बालुवामाथि घर बनाउँदैछ। अब तपाईँले सोच्नुहोस् त, जब त्यहाँ चाहिँ आधी हुरी आउँछ भने कुन घर रहिरहन्छ त, होइन कुन घर रहिरहन्छ त, याद गर्नुहोस् एउटा कथा हो नि त, होइन कथा हो नि त। अनि अब यो कथालाई प्रयोग गरेर यीशु ख्रीष्टले कुन सत्यता प्रकट गर्दै हुनुहुन्छ, उहाँको वचन सुन्ने र पालन गर्ने र उहाँको वचनलाई व्यवस्था गर्नेहरूको, होइन व्यवस्था गर्नेहरूलाई तुलना गरेर यो कुरालाई उहाँले व्याख्या गर्दै हुनुहुन्छ, होइन सत्यता त्यहाँ चाहिँ प्रकट गर्दै हुनुहुन्छ, याद हुन्छ यो सत्यता उहाँले प्रकट गर्दै हुनुहुन्छ। त्यसै कारण दृष्टान्तले सधैँ के गर्छ, दृष्टान्तले कुनै सत्यतालाई बोकेर कथात्मक शैलीमा त्यसलाई वर्णन गर्ने काम गर्दछ, होइन कुनै सत्यतालाई बोकेर कथात्मक शैलीमा त्यसलाई वर्णन गर्ने काम गर्दछ। र हरेक दृष्टान्तमा हामी एउटा मुख्य सत्यता पाउँदछौँ, होइन एउटा मुख्य सत्यता हामी पाउँदछौँ, एउटा बुदा त्यहाँ छेउ हुँदछ। र अर्को कुरा हामी जान्दछौँ दृष्टान्त, होइन दृष्टान्तले हो त्यहाँ चाहिँ सत्यताहरू प्रकट गर्दछन्, होइन एउटा सत्य भनौँ एउटा आत्मिक सत्यता त्यसले स्थापित गर्ने काम गर्दछ, तर दृष्टान्तलाई हामी के गर्दैनौँ, शिक्षा भने बनाउँदैनौँ, दृष्टान्तबाट हामी शिक्षा भने लिँदैनौँ,
दृष्टान्तले एउटा बुदा तयार गर्ने काम गर्दछ जसले शिक्षालाई व्याख्या गर्नको निम्ति सहायता गर्छ। याद गर्नुहोस् है, दृष्टान्त भनेको एउटा उदाहरण हो जसले शिक्षालाई स्थापित गर्नको निम्ति सहायता गर्दछ। तर दृष्टान्तले चाहिँ के गर्दैन त, शिक्षा। दृष्टान्त आफै चाहिँ शिक्षा होइन, दृष्टान्तबाट हामी शिक्षा लिन सक्दैनौँ। र शिक्षा हामी कहाँबाट लिन्छौँ त, अरू लेखहरूबाट। याद गर्नुहोस् त, अरू लेखहरूबाट हामी शिक्षा लिन्छौँ, जस्तै पावल, पत्रुस होइन, र अन्य लेखहरूबाट हामी शिक्षाहरू निकाल्ने काम गर्दछौँ। नयाँ करार र पुराना करारका अरू लेखहरूबाट हामी शिक्षा लिँदछौँ। अब यशुख्रिस्टले किन बाइबल, यशुख्रिस्ट र बाइबलले किन दिएछ होइन, यशुख्रिस्टले पनि दृष्टान्तहरू प्रयोग गर्नुभयो र बाइबलमा पनि अरू धेरै ठाउँमा दृष्टान्तहरू प्रयोग गरिएको छ। यशुख्रिस्ट र बाइबलले किन दृष्टान्त प्रयोग गरेका छन् त, यशुख्रिस्टले दुईवटा कारण दिनुहुन्छ। पहिलो, किन दृष्टान्त प्रयोग गरिन्छ भनेर, है, किन प्रयोग गरिएको छ भनेर। पहिलो, ताकि चेलाहरूलाई के गर्न सकियोस्, सत्यता प्रकट गर्न सकियोस्, चेलाहरूलाई सत्यता प्रकट गर्न सकियोस् र बाहिरकाहरूबाट चाहिँ के गर्न सकियोस्, सत्यता लुकाउन सकियोस्। होइन, चेलाहरूलाई सत्यता प्रकट गर्न र बाहिरकाहरूबाट सत्यता लुकाउनको निम्ति यशुख्रिस्टले के गर्नुभयो त, दृष्टान्त प्रयोग गर्नुभयो। मर्कुस 4:11 पदले त्यही बताउँदछ हामीलाई। याद गर्नुहोस् त, यहुदीहरू कहाँबाट निस्केर आएका थिए, मसाको अगुवाईमा मिश्रबाट उनीहरू निस्केर आएका थिए, होइन, मिश्रबाट निस्केर आएका थिए। र त्यहाँ थियो, याद गर्नुहोस् जब उनीहरू लाल समुद्र अगाडि आइपुगे, त्यहाँ छेउ यहुदीहरू र मिश्रीहरूको बिचमा के थियो, खाँबो थियो, बादल थियो, याद छ, बादल थियो। अनि त्यो बादल यहुदीहरूको निम्ति के थियो, आगोको ज्वाला थियो जसले उनीहरूलाई उज्यालो प्रदान गरिरहेको थियो। तर सँगै त्यही बादल के थियो, मिश्रीहरूको निम्ति के थियो, अँध्यारो थियो, होइन, अँध्यारो थियो, उनीहरूलाई अन्धकार त्यसले प्रदान गरिरहेको थियो, होइन, अन्धकार त्यसले प्रदान गरिरहेको थियो। याद गर्नुहोस् त, किन एउटै कुरा दुई अलग अलग पक्षको निम्ति फरक फरक कुरा हुन पुग्यो, त्यही बादल यो इजरायलीहरूको निम्ति उज्यालो र मिश्रीहरूको निम्ति अँध्यारो कसरी भयो त। याद गर्नुहोस् त, यशुख्रिस्टले भन्नुहुन्छ उनीहरूको हृदय कठोर भएको कारण, उनीहरूले यशुख्रिस्टलाई इन्कार गरेको कारण उनीहरूले के गर्न सक्दैनन्, उहाँले बताएका दृष्टान्तहरूको अर्थ थाहा पाउन सक्दैनन् अथवा दृष्टान्तहरूको सत्यता उनीहरूले बुझ्न सक्दैनन्। याद गर्नुहोस् त, त्यही कुरा हामी यहाँ छेउ देख्न सक्छौँ। दृष्टान्त होइन, दृष्टान्त चाहिँ उहाँका चेलाहरूको निम्ति के हो त, सत्यता होइन, सत्यता प्रकट गर्ने एउटा उदाहरण हो भने उहाँलाई नपछ्याउनेहरूको निम्ति मूर्खतापूर्ण होइन एउटा कथा हुनसक्छ, होइन, मूर्खतापूर्ण एउटा कथा हुनसक्छ जसबाट उनीहरूले केही पनि थाहा पाउँदैन, जसबाट त्यही केही पनि थाहा पाउँदैन। त्यसै कारण खुला हृदय भएकाहरूका निम्ति चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, दृष्टान्तबाट आफ्नो सत्यताहरू प्रकट गर्नुहुन्छ। त्यसै कारण दृष्टान्तहरू प्रयोग गरिएको छन्। अब बाइबलमा धेरै दृष्टान्तहरू प्रयोग गरिएका छन् है, बाइबलमा धेरै दृष्टान्तहरू प्रयोग गरिएका छन्। त्यहाँ चाहिँ हामी धेरै भनौँ न विपरीतात्मक होइन, विपरीत अर्थ दिने अथवा एकअर्कासँग विपरीत सम्बन्ध भएका दृष्टान्तहरू हामी देख्न सक्छौँ। जस्तै अघि भर्खरै हामीले हेरेको दृष्टान्त, चट्टानमाथि घर बनाउने र बालुवामाथि घर बनाउने, याद गर्नुहोस् विपरीत छ नि, होइन, विपरीत छ। त्यसपछि अर्को देख्न सक्छौँ, नयाँ कपडाको टुक्रा र पुरानो कपडा, होइन, नयाँ कपडाको टुक्रा र पुरानो कपडा, नयाँ दाखमद र पुरानो दाखमद राख्ने भाँडो, होइन, दाखमद राख्ने भाँडो। त्यसपछि असल जमिनमा बिउ र खराब जमिनमा बिउ हामी देख्न सक्छौँ, असल माछा र खराब माछाहरू, होइन, असल माछा र खराब माछाहरूको दृष्टान्त हामी देख्न सक्छौँ। एउटा दास जसलाई ठुलो ऋण क्षमा गरियो र एउटा दास जसले आफ्नो सङ्गी दासलाई क्षमा गरेन, होइन, क्षमा गरेन। एउटा छोरा जसले काम गर्न इन्कार गर्यो र अर्को छोरा जसले काम गर्ने वाचा गर्यो, जसले काम गरेन र जसले काम गर्न इन्कार गर्यो पछि उपस्थाय गरेर काम गरेको हामी देख्न सक्छौँ। 5 बुद्धिमती कन्या र 5 मूर्ख कन्या, धनी मानिस जसले धेरै धन सम्पत्ति कमाए तर आफ्नो प्राण गुमायो, होइन, प्राण गुमायो। अनि अरू धेरै यस्ता दृष्टान्तहरू हामी बाइबलमा देख्न सक्छौँ। अनि केही नयाँ करारका दृष्टान्तहरू हामी देख्न सक्छौँ। बिउ छर्नेको दृष्टान्त, जहाँ छ चारवटा
अलग अलग भूमि में है अलग अलग माटो में बिउ छर इस अंधा अंधा डोर्याने उखान हम देखना सकते दृष्टांत जसलाई येशु ख्रीष्टले भन्नुहुन्छ हैन अन्धाले अन्धालाई डोर्यायो भने दुवै के हुन्छन् खाडलमा खस्छन् मत्ती 15:14-15 अनि पत्रुसले भन्छन् प्रभु यो दृष्टान्त हामीलाई के गरिदिनुस् व्याख्या गरिदिनुस् हैन यसको अर्थ खोलिदिनुस् भनेर पत्रुसले भनिहाल्छन् अनि त्यसपछि येशु ख्रीष्टले भन्नुहुन्छ यो दृष्टान्तले चाहिँ फरिसीहरुको विषयमा बताउँदछ जो चाहिँ आत्मिक रूपमा अन्धा छन् र उनीहरूले के गर्छन् अरूलाई पनि आत्मिक रूपमा अन्धोपनातिर नै हैन अन्धोपनातिर नै उनीहरूले डोर्याउँदछन् भनेर यहाँ चाहिँ येशु ख्रीष्टले भन्नुहुन्छ त्यसपछि यहाँ चाहिँ एउटै होइन एउटै शिक्षा सहितको तीनवटा अलग अलग दृष्टान्तहरू देख्न सक्छौँ हराएको सिक्का हराएको भेडा र हराएको छोरा होइन हराएको छोरा र त्यसपछि हामी यहाँ चाहिँ देख्न सक्छौँ गहुँ र सामाको दृष्टान्त होइन गहुँ र सामाको दृष्टान्त त्यसपछि केही पुरानो करारमा पनि दृष्टान्तहरू छन् है पुरानो करारमा पनि दृष्टान्तहरू छन् एक दिन रुखहरू निस्किन्छन् है एक दिन रुखहरू निस्केर आउँछन् र आफूमाथि राजा खडा गर्नको निम्ति उनीहरू राजा खोज्न थाल्दछन् अनि गएर जैतुनको रुखलाई भन्छन् तिमी हामी माथि राजा बन होइन त्यसपछि जैतुनको रुखले अह परमेश्वरले मलाई जुन कुरा दिनुभएको छ त्यो छोडेर होइन कसरी म अरू रुखहरूमाथि राजा हुनको निम्ति जाउँ त्यसपछि फेरि उनीहरू कहाँ जान्छन् नेवाराको रुखमा जान्छन् नेवाराको रुखलाई भन्छन् त्यसपछि फेरि अब रुखहरूले त मानेनन् भनेर उनीहरू अब लहरा होइन लहरेदार बोट कहाँ जान्छन् जुन चाहिँ दागको बोट होइन दागको बोट कहाँ गएर भन्छन् हामी माथि राजा बन अनि त्यसपछि हामी देख्न सक्छौँ अनि उनीहरू जान्छन् र काँडे झ्याङलाई गएर भन्छन् हामी माथि राजा बन होइन यो चाहिँ एउटा दृष्टान्त जुन चाहिँ गिदोनका छोराले होइन गिदोनका छोराले प्रयोग गर्दछन् न्यायकर्ता 9 अध्यायमा है न्यायकर्ता 9 अध्यायमा तपाईँले यो दृष्टान्त पाउनुहुन्छ न्यायकर्ता 9 अध्यायमा त्यहाँ चाहिँ तपाईँले यो दृष्टान्त पाउनुहुन्छ त्यसपछि यसैया 5:1-7 त्यहाँ चाहिँ परमेश्वरको बगैँचाको विषयमा होइन परमेश्वरको दागबारीको विषयमा दृष्टान्त छ अनि त्यसपछि त्यहाँ चाहिँ नातानको कथा हामी देख्न सक्छौँ होइन दाउदलाई गएर उनले भन्छन् एउटा गरिब किसानको के थियो एउटै मात्र पाठो थियो होइन त्यहाँ चाहिँ त्यो दृष्टान्त उनले त्यहाँ चाहिँ बताउँदछन् 2 Samuel 12:1-13 हुन्छ आज हामीले दृष्टान्तको विषयमा हेऱ्यौँ र हामीले अझै धेरै कुराको विषयमा हेर्नुपर्ने थियो यो कुराहरू हामी अर्को क्लासमा हेर्नेछौँ है त अर्को क्लासमा हामी हेर्नेछौँ एलगोरी भनेको के हो अलङ्कार भनेको के हो होइन टाइप्स एन्ड स्याडो भनेको के हो सिम्बोल्स भनेको के हो अनि हितोपदेश र कविता भनेको के हो ती कुराहरू हामी सबै अर्को क्लासमा हेर्नेछौँ र तबसम्मका निम्ति तपाईँहरू के गर्न सक्नुहुन्छ गएर आफ्नो नोटहरू अध्ययन गर्न सक्नुहुन्छ अनि यी शब्दहरूको विषयमा तपाईँहरूले पनि आफै अध्ययन गरेर आउन सक्नुहुन्छ आफै अध्ययन गरेर आउन सक्नुहुन्छ यी भनेका के हुन् भनेर र हामी अर्को कक्षामा फेरि भेट्नेछौँ होमवर्क के दिउँ त होमवर्क तपाईँहरूले अस्तिको होमवर्क गरेर ल्याउनु भएको छ होमवर्क एउटा होमवर्क छ है त हामीले आज अक्षर अर्थको लागि गर्ने विषयमा हेऱ्यौँ होइन अर्थको लागिका विभिन्न तरि नियमहरूको विषयमा हेऱ्यौँ याकुब 2:24 र रोमी 4:2 पढ्नुहोस् र त्यहाँ छेउ धर्मी ठहरिनु अथवा धर्मी ठहरिनु भन्ने शब्दको एउटै अर्थ छ कि छैन त्यो खोज्नुहोस् धर्मी ठहरिनु भन्ने जुन शब्द छ यी दुईवटा खण्डमा त्यसको अर्थ के हो अनि एउटै अर्थ छ या फरक फरक अर्थ छ त्यसको होइन याकुब 2:24 रोमी 4:2 मा धर्मी ठहराई भन्ने शब्द छ त्यसको अर्थ एउटै छ या फरक फरक छ त्यो खोजेर आउनुहोस् त्यसपछि अर्को रोमी 6:1-12 र हिब्रू 11:1-8 यो गएको कक्षामा पनि तपाईँले होमवर्क गर्नुभएको थियो मुख्य शब्दहरू खोज्ने भनेर यही खण्डबाट हो रोमी 6:1-12 कि अर्को खण्डबाट दिएको थियो मलाई याद भएन है ठिक छ जुन खण्डबाट भए पनि रोमी 6:12 र हिब्रू 11:1-8 यसमा तपाईँले अवलोकन गर्नुहोस् होइन अवलोकन गर्नुहोस् र मुख्य शब्दहरू खोज्नुहोस् र जब तपाईँले त्यहाँ चाहिँ मुख्य शब्दहरू खोज्नुहुन्छ त्यसका
अर्थहरू पनि तपाईँले त्यसको अर्थ के हो होइन त्यो खोज्नुहोस् र लेखेर ल्याउनुहोस्। अनि त्यो अर्थ अथवा त्यो शब्दको अर्थ होइन तपाईँले कसरी खोज्न सक्नुहुन्छ त्यो सन्दर्भमा रहेर, अनि पहिला शाब्दिक अर्थ खोज्न सक्नुहुन्छ, सन्दर्भमा रहेर अर्थ खोज्न सक्नुहुन्छ, अनि बाइबलमा अरू कहाँ कहाँ त्यो शब्द प्रयोग गरिएको छ होइन कुन अर्थमा प्रयोग गरिएको छ त्यो सबै मिलाएर तपाईँले यसको अर्थ खोजेर ल्याउन सक्नुहुन्छ है। अनि तपाईँले यदि तपाईँसँग बाइबल शब्द कोश भन्ने पुस्तक छ भने त्यो पुस्तकलाई पनि प्रयोग गर्न सक्नुहुन्छ है, त्यो पुस्तकलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा खण्ड म तपाईँलाई दिनेछु, भजन सङ्ग्रह 139 एकदेखि 12 पदलाई पढ्नुहोस्। भजन सङ्ग्रह 139 एकदेखि 12 पदलाई पढ्नुहोस् र त्यो पढेर एकदेखि 6 र 7 12 होइन एकअर्कासँग कस्तो सम्बन्ध छ, एक पद र 6 पदको सम्बन्ध कस्तो छ होइन, अनि 6 पद र 12 पदको सम्बन्ध कस्तो छ त्यो कुरा खोजेर ल्याउनुहोस् है ल, त्यो कुरा खोजेर ल्याउनुहोस्। बुझ्नुभयो प्रश्नहरू? बुझ्नुभयो? एघारको 1-8 यो दुईवटा खण्डबाट मुख्य शब्दहरू, यो दुईवटै खण्डमा भएका है, यो दुईवटै खण्डमा भएका मुख्य शब्दहरू भनेको कुनै मानौँ न तपाईँले अब रोमी 6:1-12 कुनै शब्द छान्नुभयो तपाईँलाई मुख्य लाग्यो तर त्यो हिब्रू 11:1-8 छैन भने त्यो शब्द लेख्नु परेन है, त्यहाँ भएका मुख्य शब्दहरू मिल्दा जुल्दा भनौँ दुईटैमा भएका मुख्य शब्दहरूको अर्थ खोजेर ल्याउनुहुन्छ। त्यसमा भने भजन सङ्ग्रह 139 11-12 पढ्नुहुन्छ र त्यसपछि तपाईँले 7-12 पदबीच के सम्बन्ध छ होइन एकअर्कासँग कस्तो सम्बन्ध छ त्यो खोजेर ल्याउनुहुन्छ। जस्तै एउटा उदाहरण म दिन्छु, भजन सङ्ग्रह 139:1-12 जस्तै एक पदमा हामी त्यसरी देख्न सक्छौँ, सबै कुरा परमेश्वरका हुन् र परमेश्वरद्वारा जानिएका छन् अथवा परमेश्वरले जान्नुहुन्छ भनेर लेखिएको छ भने 7 पदमा सबै कुरा समथिङ यस्तै छ है है, कसरी एकअर्कासँग सम्बन्धित छन् होइन त्यो कुराहरू लेखेर ल्याउनुहोस्। आमेन। हुन्छ, केही छ नबुझेको कुरा? हामी अर्को कक्षामा यी कुराहरू हेर्नेछौँ, यी कुराहरूको विषयमा पनि तपाईँले कतैबाट अध्ययन गर्न सक्नुभयो भने होइन थाहा पाउनुभयो भने तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, बाइबलमा छन् है सबै कुराहरू।